So guys, welcome back to another vlog. अनि के छ तपाईको हालखबर कतिको चिसो लाग्यो मलाई त चिसो लाग्यो तपाई चाहिँ सम्झिनु होला हैन सम्झिनु पर्छ न्यानो लुगा लाउनुस् केयर गर्नुस् अनि म चाहिँ अब कलेज जान लाग्यो लगभग झोला जति चाहिँ अब ट्याक्क राखिसकेँ हैन राखिसकेँ अब ट्याक्क बाहिर गएर बाइक तताएँ त्यसपछि कलेजतिर लाग्यो र अँध्यारो छ यो रात किन अझ लामो लाग्दैछ अहिले पुरै अँध्यारो छ है खासै केही नि देखिएको छैन होला कस्तो देखिआएकै अब अँध्यारै हो यस्तै हो है अब कलेज जाने टाइम त त्यस्तो हुँदो रहेछ म त कतिदेखि गर्ने थिइनँ कलेज पनि ओ गाइज दिस इज द सिन है अनि यो चाहिँ कस्तो सिन भन्दाखेरि अब लाइक सनराइज हुन लागेको वाला सिन रातो भइरहेको छ सबैतिर है कस्तो दामी सिन है यहाँनिर चाहिँ आउने कुरा हुन्छ यहाँबाट मेरो लागि एकछिन कुर्न पर्यो अनि गाइज यो कस्तो छ दामी छ होला नि है कमेन्ट गर्नु होला कस्तो लागिरहेको छ भनेर अब यस्तै हो सब घरको उठाइदिने क्या हन बजार कस्तो दामी देखिएको ल मेरो 2 मिनट भन्दैछ ल गाइस अहिलेको रातो त हराइसकेर है कस्तो मिठो रातो हात बस न आमा चिसो हुँदो रहेछ यार अभी रातहरूमा त के हो प्रतिभे कहाँ हालिदियो भाइ तिमीलाई पुरा भित्र चढाएर तिमी क्या ओ राइडर के साल खबर खतरा वाला राइडर guys we are finally in college अस्ति नै आउँदा अर्कै थियो अहिले आउँदा अर्कै छ पार्किङ लोकेसन पनि चेन्ज भएछ हेलमेट त पुरै नै बसेर गर्ने हो हेलो जाडो भयो हेलमेट खोल्ने आउने हो यतिकै लिएर मर्निङ सर मर्निङ अनि चिसो भयो अनि छोड्नै भएन नि हेलमेट त भने कोही नि आएन क्या ओ यो हाम्रो क्लासको 5-10 मान्छेहरू हेर त 6 बजी आइपुगेछ यस्तरी आउनुहुन्छ बिहान बिहानै होइन मैले हिजो 12 बजे सोचेँ कि निन्द्रा नलागेला अनि त्यसपछि अनि फेरि अनि त्यस्तै अनि पछि हुने जस्तो भएपछि त अब किन बसिरहनु छ र घर आयो भने सुत्ने त हो बिहानभरि
पार्टी हो हाम्रो सरले क्लास भ्याउनु हो सर साल प्लिज लजाउनु हो सर हेलो हेलो हाम्रो चाहिँ खाजा खाने बेला भयो अब चाहिँ गाइस ओ रुपी खै मलाई अमला नदी तिमीले किन खायो भनेर मैले हाम्रो खाजा खान जाने बेला भयो गाइस छैन दिस इज हाम्रो बाइक त पुरै कलेक्सन भयो यार बाइकको पुरै ओहो यहाँ चाहिँ सेकेन्ड इयर छ नि त्यहाँ चाहिँ फर्स्ट इयर छ नि नेक्स्टवाला डोरमा अनि यो चाहिँ हाम्रो अफिस भइहाल्यो पुरै दिएर गयो नि त यसै खेलाएर छ स्टार्ट हो यहाँ चाहिँ पुरै यस्तो पुरै चिल पारामा हाम्रो सरको क्लास भइरहेको यता चाहिँ र यस्तै हो है त यहाँ पढाइ भइरहेछ हामी चाहिँ अब खाजा जाने हाम्रो चाहिँ ब्रेक भइसक्यो घन्टी लगाएको आवाज सुनिरहेको होला है त्यस्तै हो के छ बहिनीहरू हल्ली सल्ली नयाँ बहिनीहरू हो क्या मै नयाँ भइसक्यो यार कलेज कुन इयरको भनेर सोध्ला हामी चाहिँ थर्ड इयरको दाइ हो हाम्रो यहाँ थर्ड इयरकी बहिनी छ नि अनि दिस इज आवर क्यान्टिन अनि हाम्रो क्यान्टिनमा हुनुहुन्छ हाम्रो मिस्टर हरि ढुङ्गाना दाइ कता जानुभयो यता हुनुहुँदो रहेछ आजकल दुधका दिद चिया बनाउन थाल्नु भनेर म कलेज आउनु थालेँ र यहाँ शोभा एक्लै एक्लै खान लाग्छ नि पुरै कलेक्सन छ त यार यहाँ त बाइकको त आम्मामा कुन रोजी छानी छानी पाइरह यहाँ बेरोजगारी सुकुम्बासीको लाइन बस्न आएको गाइज है यहाँबाट खाना आउँछ हामीले कहाँबाट हाम्रो पेट्रोल पम्पको साउ है अनि उहाँ हाम्रो के अरे जगदम्बा सिमेन्टको साउ नि अनि हाम्रो फेन्सी बसलको साउ अनि हाम्रो अस्ति भर्खर बिहा भएको बाउ मेकअप गर्यो नि त्यो थियो नि मेकअप अझै भाइ होइन उसको है बिहाको मेकअप हामी रेकर्ड गरेर उसको त मिलाएर भन्ने त थियो भइसक्यो गाइज अनि यहाँ चाहिँ पुरै को लिस्टमा कञ्चना हो कञ्चना हेलो भन यहाँ निरो चाहिँ पुरै टक्का खाना लाग्यो यहाँ पुरै समोसा ओ सुटी वासाप सुटी वासाप सुटीलाई यहाँ जाडो भएर अनि हाम्रो ह्याप्पी बर्थडे बहिनी अनि हाम्रो सेतो बाघ छुट्टी आज सेतो बाघ भएर जाडो विशाल यसलाई चाहिँ मातृभूमि क्याम्पस कति पर्यो नि यो ओडीलाई कति पर्यो यो मेरो बोयफ्रेन्डले पठाइदिनु भएको बोयफ्रेन्ड त्यो त मोबाइल किन्नु हुँदैन कालुलाई जाडो भएर तिम्रो यो फेन्सीबाट यस्तो दामीवाला हुडी ल्याइदिनु पर्यो कि न्यानो टी सर्ट ल्याऊ कि टी सर्ट लाएर हिँडेपछि होइन यस्तो मार्केटिङ होस् कि न्युरिनी मानिने होइन अरे हस्तो गरेर यो टी सर्ट लगाएपछि जाडो हुँदो रहेछ ह्याप्पी बर्थडे मेरो 11 प्रो म्याक्स यस भनिदिने मोबाइलको मूल्य घटाइदिनु ठाउँको ठाउँ
प्राइज भन्ने ल भन ल प्राइज भन्दै कुन फर्स्ट प्राइज सेकेन्ड प्राइज थर्ड प्राइज कुन प्राइज फर्स्ट प्राइज सेकेन्ड प्राइज थर्ड प्राइज फिक्स प्राइज ओ नो नेवार किरणको आडा बसेर पुरै सिकिसकेछ फिक्स प्राइज भन्नाले जन्ती आस्तै जन्ती आइरह नि यो बेहुली साइड क्या हो म्यान जाम बाई बाई बहिनी ह्यापी बर्थडे हाम्रो कलेजमा 10 रुपियाँ भेट्यो खाए कसको यो खेल न जाऊ जाऊ मागा उद्या एकजनालाई 10 रुपियाँ दिएर लाउ नानी तिमी पछि खेलाउली भनेर भन न पुरै छ त हैन त्यो त टोडको परे र गाइस घर आएर खानासाना खाइयो हैन अनि कलेजबाट आएको चाहिँ खासै मैले खिचिनँ अस्ति नै बनाएर आएँ अनि अब चाहिँ लागिन्छ अफिस र अफिसबाट आएपछि हेरौँ के प्लान बन्छ सब भन्दैन है र गाइस फाइनली म घर आएर ड्रेस चेन्ज गरिसकेँ अफिस गएर आइसकेँ दिउँसो खासै भिडियो बनाउनु पाउँदैन है अफिस बिताउने बित्तिकै अँध्यारो परिहाल्छ अहिले त के भिडियो बनाउनु पाउँछ र आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनु होला सी यू बाइ बाइ